गोरुबथान बस्ती यस ठाउँमा विभिन्न धर्मावलम्बीहरू बसोबासो गर्छन्। ती मध्ये कबीरपन्थी एक हुन्। कबीरपन्थी अर्थात् साधु अर्थात् माछा मासु नखाने समुदाय। गोरुबथानमा कबीरपन्थीका दुई मठ छन्। मठ मात्रै अलग अलग हो, अरू सब एक। यति हो, चौको आरतीको दिन भने आफ्नो मठको अनुयायीहरूले मात्रै कर्म गर्छन्, दरिवल चढाउँछन्। अहिले भने तल्लो मठ अर्थात् उत्तराखण्ड सामाजिक मठको आनन्दी चौका आरतीको तयारी हुँदैछ। दुवै मठका अनुयायीहरू भेला भएका छन् पण्डाल बनाउन। यही चौका आरतीको पण्डाल बनाउन गाउँको साथीभाइहरूसँग म पनि लागि परेको छु। चौकाको लागि, चौका पूजाको लागि चाहिँ यहाँ कामहरू हुँदैछ। यो अघिसम्म बसिरहेको केटाहरू अहिले भिडियो बनाउनु थालेपछि चाहिँ यहाँ काम गरेको जस्तो गर्दैछ। यहाँ यस्तै रेला ठटामा नै कामहरू अगाडि बढ्दै बढ्दै जान्छ। सुरुमा काम कसरी सुरु गर्ने हो भन्ने लागे तापनि कामहरू सिद्धिँदै गएपछि यसले एउटा आकार लिन्छ र आफूलाई पनि अलिकति जोस चल्दै जान्छ। गाउँका महिलाहरू पनि उत्तिकै व्यस्त हुन्छन्। उनीहरू यी सम्पूर्ण काम गर्न आउनेहरूलाई खाजा भुजाको आयोजनामा जुटिरहेका हुन्छन्। आज पनि गोरुबथानकै लोकप्रिय खाजा चाम्रे अनि टमाटरको चटनी बनाएका रहेछन्। को सानो को ठुलो सबैजना एकै लहरमा बसेर खान्छन्। सँगै बसेर यो खाजा खानुको अनुभव तपाईँहरूलाई के भनौँ, यसको स्वादै अर्कै छ। लगातार 5-6 दिन यसरी काम गरिसकेपछि पण्डाल खडा भयो अनि पूजा सुरु भयो। आज चौका आरतीको दिन। कबीर धर्म महन्त अर्थात् गुरुजन, उहाँले नै चौका आरती पूजा लगाउनुहुन्छ। भण्डारामा गाउँका साहिब माइसाहेबहरूले आफ्नै प्रकारले सेवा गरिरहेका हुन्छन्। साहेबहरूको सेवा आज डरलाग्दो हुँदैछ। हाम्रो आशिष सर अनि राज साहेबको पुरीपोलाई, त्यसै गरी यता माइसाहेबहरूको चाहिँ धर्मधम पुरीको डल्ला बनाउनुमा, कसै आगो फुक्नुमा व्यस्त छ भने कसै सरसल्लाह दिनुमा व्यस्त। तपाईँले देख्नुहुँदै होला मेरो पछाडि यहाँ चाहिँ हाम्रो जुन चाहिँ पूजा चौका पूजा भन्छ त्यो हुन गइरहेको छ। र यहाँनिर एकदमै थुमथुमको हाम्रो यहाँनिर चाहिँ साहेबहरू भन्छ, साहेब माइसाहेब भन्छ, जो चाहिँ कबीरपन्थी भक्त जनहरू हुन्छ उहाँलाई साहेब माइसाहेब भन्ने प्रथा छ। र यहाँ वरिपरि सँगसँगै डुवर्स साथसाथै भुटानबाट पनि यहाँनिर हाम्रो साहेबहरू आइसक्नु भएको छ भने तपाईँले देख्नुहुँदैछ यहाँ पछाडि जुन चाहिँ भिड देख्नुहुँदैछ। अब चाहिँ 3 बजीदेखि चाहिँ यहाँनिर पूजा आरम्भ हुन्छ। म तपाईँहरूलाई त्यो पूजाको पनि म तपाईँलाई देखाउनेवाला छु, किनभने यो अलग्गै हुन्छ। कबीरपन्थी तपाईँलाई मैले भनिहालेको छु, हामी चाहिँ एकदमै प्योर भेज हो, हामी माछा मासु चल्दैन। र हाम्रो कुनै हाम्रो आफ्नै पुरोहित हुन्छ, महन्त साहिब हुनुहुन्छ, गुरु साहिब भन्छ उहाँलाई। सो उहाँले नै हाम्रो पूजा अर्चन आज पनि गर्नुहुन्छ र यो गर्ने तरिका पनि एकदमै एकदमै अलग छ। तपाईँहरूलाई एकदमै अनौठो लाग्छ होला, तपाईँले अन्तसम्म हेर्नुहोस् र तपाईँलाई म सक्दो चाहिँ यहाँ हाम्रो पूजाको कम्प्लिट म पूजा जुन चाहिँ पूजा गर्ने एउटा प्रथा छ, म तपाईँलाई त्यो तपाईँको समक्ष लिएर आउनेछु। सो हेर्दै गर्नुहोस् र इन्जोय गर्नुहोस्। प्रायः दिनभरि नै विभिन्न सानोतिनो कार्यक्रमबीच भक्तजनहरूको आगमन भइ नै रहन्छ। सबै कार्य गुरु साहेबद्वारा नै सञ्चालित हुन्छ। जब साँझ पर्छ तब सुरु हुन्छ भजन अनि चौका आरतीको पूजा। बिजुली बत्तीको झलमल्लमा सजिएको माहौल अनि भक्तजनको भेला, त्यसै रमाइलो अनि भक्तिमय परिवेशको सृजना हुन्छ। चौका आरती धर्म महन्त अर्थात् गुरु साहिबले नै सञ्चालन गर्नुहुन्छ। चौका आरतीमा चाहिने रीतपूर्वक सरसामानहरू जुटाइन्छ अनि परम्परागत ढाँचामा गरिन्छ। आटा गुनेर बनाएको जोत या दियो घिउमा जलाइन्छ। भक्तजनले क्रमबद्ध रूपमा दरिवल चढाउँछ अनि तिनुका कर्म गर्छ।
भजन कीर्तन चौका आरती अनुरूप नै गरिन्छ। प्रत्येक कर्म गर्दा अलग अलग भजन गाइन्छ। गुरु साहिबद्वारा तिनुका गर्दा सत्य वचन सुनाइन्छ, जुन अनुशासनबद्ध भएर लिनुपर्छ। मूल प्रसाद उही चढाएको नरिवल हुन्छ, जुन नरिवल गुरु साहिबले अचमन गरेर तोडेको हुन्छ। युवा जागरणका भाइहरू विशेष सो नरिवललाई साना साना चाना बनाएर फेरि गुरु सेवकहरू कहाँ पठाउँछ। चौका आरती सुसम्पन्न भइसकेपछि बिरा पान बाँडिन्छ। सो बिरा पान ग्रहण गरेपछि मात्र भक्तजनले त्यो दिनको व्रत त्याग गर्छ। बिरा पान सेवन गरेपछि सबैजना रात्रि भोजन गर्न भण्डारा गृहमा भेला हुन्छन् अनि क्रमबद्ध रूपमा भोजन लिन्छन्। खानापिनाको कार्यक्रम सकेर धेरै बेरसम्म भजन कीर्तनको कार्यक्रम चल्छ। भोलि भण्डाराको दिन सत्सङ्ग कार्यक्रमहरू हुन्छ।